नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारले 79-80 को मौद्रिक नीति प्रस्तुत गरेको छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बजेटमा सेटिङ भएको भन्ने विषय छानबिन समिति, संसदीय छानबिन समितिले छानबिन गरेको अवस्था र नेकपा एमालेको अर्थ विभागमा अहिलेका गभर्नर महाप्रसाद अधिकारी सदस्य रहेको विषय विवादमा तानिरहेको अवस्थामा अहिले सरकारले 79-80 को मौद्रिक नीति प्रस्तुत गरेको छ। मुलुक आर्थिक सङ्कटमा फस्दैछ र मुलुकमा आर्थिक रूपमा भयावह अवस्था आउन सक्छ भनेर प्रक्षेपणहरू भइरहेका अवस्थामा मौद्रिक नीति कति सहायक बन्न सक्छ भन्ने अहिले सबैको चासोको विषय बनेको छ। मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुन सक्छ भनेर विज्ञले दृष्टान्त पेश गरिरहेका छन् र त्यो सँगै अहिले पक्ष विपक्षमा विवाद देखिएको छ। आज हामी विशेष गरी यो अर्थतन्त्रलाई उकास्न मौद्रिक नीति कस्तो रह्यो र कस्तो हुनु पर्थ्यो। बैंकमा पैसा छैन र बजारमा तरलता देखिएको छ। बैंकको पैसा कहाँ गयो र अहिलेको अर्थतन्त्र जोगाउन के गर्नुपर्छ र समग्र अर्थतन्त्रको सूचाङ्कहरू जस्तो देखिएको छ त्यसलाई सुधार्न कस्तो प्रयत्न गर्नुपर्छ। आज हामी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर मुलुकको समग्र अर्थतन्त्रको अवस्थाको बारेमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यहाँलाई आरामै छ नि? मलाई त आराम छ। मुलुकका अलि आराम छैन भनेर विज्ञले चिन्ता व्यक्त गरेका छन्। त्यही बिचमा नै नेपाल राष्ट्र बैंकले 79-80 को मौद्रिक नीति प्रस्तुत गरेको छ। समग्रमा अब तपाईँहरू त राम्रै उत्कृष्ट र समय सान्दर्भिक मौद्रिक नीति आयो भन्नुहुन्छ। फरक पक्ष विपक्षको टीका टिप्पणी त स्वाभाविक रूपमा आइहाल्छ। समग्रमा मौद्रिक नीति कस्तो आयो? म प्रश्न यही गर्छु र छलफल यहीँबाट प्रारम्भ गर्छु। अहिले यो आर्थिक वर्षको मौद्रिक नीति कुन परिवेशमा हामीले तर्जुमा गऱ्यौँ र कुन परिवेशमा यो सार्वजनिक भएको छ त्यो महत्त्वपूर्ण विषय हो। अहिलेको परिवेशलाई हेर्नुहुन्छ भने दुईटा पक्षबाट हेर्नुपर्ने हुन्छ, दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा के हो त भनेर भन्दा अन्तर्राष्ट्रिय परिस्थिति जटिल छ, अनसर्टेन छ, जोखिमपूर्ण बनिरहेको छ। यसका पछाडि अन्तर्राष्ट्रिय स्तरमा जुन भइरहेको जियो पोलिटिकल टेन्सन बढिरहेछ, भू राजनीतिक द्वन्द्व बढिरहेछ मुलुकहरूको बिचमा। रसिया र युक्रेनको युद्धका कारणले गर्दा कतिपय वस्तु, कतिपय सेवाको आपूर्ति व्यवस्था प्रभावित भएको छ र त्यसले मूल्य वृद्धिको श्रृङ्खला माथि लग्दै गइरहेको छ। आपूर्ति श्रृङ्खला अवरुद्ध भएको अवस्था छ। पेट्रोलियम पदार्थको मूल्य अहिले धेरै माथि गइरहेको अवस्था छ। र दोस्रो पक्ष के हो त भनेर भन्दाखेरि कतिपय विकसित मुलुकहरू र विशेष गरी युरोपियन युनियन र फेडरल रिजर्भ, अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भ, यिनीहरूले ब्याज दर माथि लगेका छन् र संसारको अर्थतन्त्रको मियो मानिने संयुक्त राज्य अमेरिकाको केन्द्रीय बैंकले ब्याज दर माथि लगिरहेको छ। र अहिले नै उसले हेर्नुहुन्छ भने 3-4 महिना यता चाहिँ सिग्निफिकेन्टली 0.5 पर्सेन्टेज पोइन्ट भन्छ, अर्थात् 50% बिन्दुबाट बढाएर 1.75% बिन्दुसम्म ब्याज दर पुर्याएको छ। र अर्को हप्ता मात्रै यसमा चाहिने 0.75% बिन्दुले अझ बढाउँदैछ। अर्थात् 2.5% अमेरिकामा ब्याज भनेको धेरै ठुलो हो, त्यो जाँदैछ भन्ने अर्को चाहिने कुरो आइरहेछ। त दोस्रो पक्ष के हो त भनेर भन्दा विकसित मुलुकका केन्द्रीय बैंकहरूले मोनिटरी टाइटनिङ भनेर भन्छ, मोनिटरी पोलिसी अलिकति कसिलो बनाउने यो वातावरण चाहिँ बनाइरहेछन् र त्यो दिशामा गएका छन्। तेस्रो पक्ष के छ त भनेर भन्नुहुन्छ भने हाम्रा छिमेकी मुलुकहरू एक किसिमको आर्थिक चाहिने सङ्कटमा छन्, कतिपय मुलुकहरू दबावमा छन्, यस्तो परिस्थिति छ। र अब अर्को पक्ष के हो त भनेर भन्दा नेपालको हाम्रो आफ्नै सन्दर्भ हेर्नुहुन्छ भने हाम्रो अर्थतन्त्र अहिले दुईटा किसिमले अगाडि बढिरहेछ। एउटा के हो त भनेर भन्दा आर्थिक गतिविधिहरू कोभिडको बेलामा ठप्प प्राय थिए, बिस्तारै नर्मल हुन थाले, सामान्य अवस्थामा आउन थाले र अहिले आर्थिक गतिविधिहरू सामान्य अवस्थातिर अगाडि गइरहेका छन्। अहिले आर्थिक गतिविधि सामान्य अवस्थामा नै छ, सामान्य अवस्थामा अगाडि बढिरहेको छ आर्थिक गतिविधि। त्यो भनेको के हो त भन्नुहुन्छ भने पर्यटक जस्तो आगमन बढिरहेको छ, आन्तरिक पर्यटन पनि
फस्टाइरहेको अवस्था छ। सरकारका निजी क्षेत्रका काम कारबाहीहरू चुस्त रूपमा अहिले अगाडि बढिरहेको अवस्था छ। मैले कोभिडको समयसित तुलना गर्दैछु। त त्यसै गरिकन चाहिँ त्यति बेला विद्यालय अस्पताल कतिपय अस्पतालै बन्द भए, विद्यालय त ठप्प प्राय रहे। त्यसको चाहिँ चेन इफेक्ट हुन्छ इकोनोमीमा। जस्तो स्कुल खुल्ने बित्तिकै के हुन्छ भन्दा नजिकको पसल खुल्छ अनि त्यसलाई सप्लाई गर्ने मान्छेको चाहिँ व्यापार पनि फस्टाउन थाल्छ। व्यापारिक गतिविधि सुरु हुन्छ। व्यापारिक गतिविधिहरू अहिले चाहिँ फस्टाइरहेको, पर्यटकीय गतिविधिहरू बिस्तारै हुन थालेको अवस्था छ। त एउटा पक्ष त्यो छ रेमिट्यान्स हाम्रो बजेटलाई सिधा प्रभाव पार्न सक्ने त्यस्तो अवस्था कस्तो छ? म त्यो भन्दैछु। त एउटा पक्ष चाहिँ अर्थतन्त्र सामान्य रूपमा, अर्थतन्त्र भनेको के त भन्दा मैले यहाँनिर भन्न खोजेको आर्थिक गतिविधि सामान्य रूपमा अगाडि बढ्न खोजिरहेको मुलुकको मुटु हो। अर्थतन्त्र सामान्य हिसाबबाट अगाडि बढ्न खोजिरहेछ भने अर्कोतर्फ के छ त भनेर भन्दा हामीले समष्टिगत आर्थिक स्थायित्व भन्छौँ। सामान्य मान्छेले बुझ्ने भाषामा भन्ने हो भने जस्तो विदेशी विनिमय सञ्चिति। विदेशी विनिमय सञ्चितिमा अहिले दबाब उत्पन्न भएको छ। हामीले चाहिँ केही समय पहिले यसरी भनौँ न, सरल भाषामा भन्दाखेरि राष्ट्र बैङ्कको ढुकुटीमा विदेशी डलर कति छ र त्यसले आयात गर्न किन्नको लागि कति क्षमता भ्याउँछ, पैसा कति छ, डलर कति छ, अहिलेको सवाल त्यो हो एकदमै। त्यसैले चाहिँ अहिलेको महत्त्वपूर्ण चुनौती भनौँ अथवा हामीले देखिरहेको जोखिम के हो त भनेर भन्दा हामीसँग भएको विदेशी विनिमय सञ्चिति तपाईँले भनेको जस्तै डलर पर्याप्त भएन भने, विदेशी पैसा पर्याप्त भएन भने हामीलाई के समस्या हुन्छ त भनेर भन्दा कतिपय वस्तु सेवा अत्यावश्यक छन्। जस्तो पेट्रोल भन्नुहोस्, नभइकन छैन। हामीलाई 3 खर्बको पेट्रोल हामी आयात गरिरहेका छौँ। त्यसै कारण तरकारी, फलफुल, चामल, गेडागुडी यी लगायतका कुराहरू छन्। यिनीहरू चाहिँ हामीले आयात गर्छौँ 3 खर्बभन्दा बढीको। अस्तिको कोरोनाको 6 महिनाको त्यो बन्दाबन्दीमा 6 महिनामा हामीले 5 अर्बको त भारतबाट कागती किनेछौँ। मैले एउटा दृष्टान्त मात्रै पेश गरेको। त्यसैले हाम्रो परनिर्भरता त्यत्तिकै छ। केही चिजहरू जुन हामीसित उत्पादन हुन सक्दैन, जस्तो पेट्रोल हामीसँग छैन, स्वाभाविक रूपमा त्यसमा हाम्रो परनिर्भरता छ। र अर्को पक्ष के हो त भन्दा हामीले देशभित्रै उत्पादन गर्न सक्ने वस्तुहरूमा पनि हाम्रो परनिर्भरता बढ्दै गएको छ। पछिल्ला समय हेर्नु हो भने चामलको आयात मात्रै हेर्नु हो भने 3-4 वर्ष अगाडि चाहिँ यो 30-32 अर्बको हाराहारीमा थियो भने अहिले 50 अर्बको वरिपरि बसिरहेछ चामलको आयात। त यस्तो अवस्थामा हामी वार्षिक हैन हो वार्षिक रूपमा हामी कति अर्बको चामल किन्छौँ? 50 अर्बको चामल 50 अर्बको वार्षिक रूपमा प्रत्येक वर्ष 50 अर्बको हामी चामल किन्छौँ। पछिल्ला 2 वर्षमा हेर्दा हामी कृषि प्रधान देश छ। आज म छलफल अलि सामान्यकृत रूपमा सरल जनताले बुझ्ने भाषामा नै म तपाईसँग त्यही भन्दै। त्यसैले अर्थतन्त्रमा अहिले देखिएको चुनौती के हो त भनेर भन्दा हामीसित पर्याप्त मात्रामा विदेशी मुद्रा भएन भने हामीलाई चाहिएका वस्तुहरू, चाहिएका सेवाहरू आयात गर्न सक्दैनौँ। जस्तो हामीले चाहिँ विदेशमा कतिपय हामीले बालबालिकाहरू पढ्न पठाएका छौँ। त्यो स्वाभाविक रूपमा फेरि त्यसलाई हाम्रो समाजमा अथवा हाम्रो अर्थतन्त्रमा विश्लेषकहरूले अलिक फरक किसिमले क्रिटिकल मात्रै हेर्छन्। त्यो स्वाभाविक हो। ह्युमन क्यापिटल एकुमुलेसन, हामीलाई त मानव पुँजी चाहिएको छ, त्यसका लागि मान्छे बाहिर जान्छन्, पढ्छन्, त्यसका लागि पनि हामीलाई विदेशी विनिमय सञ्चिति चाहिन्छ। अत्यावश्यक वस्तुहरू किन्नका लागि हामीलाई विदेशी विनिमय सञ्चिति चाहिन्छ। कतिपय मान्छेहरू चाहिँ औषधोपचारका लागि जानै पर्ने हुन्छ, त्यो नगइकन सम्भव छैन, हामी कहाँ त्यो उपचार नहुन सक्छ र त्यस्तो बेलामा पनि विदेशी विनिमय सञ्चिति चाहिन्छ। त्यसै गरिकन विदेशी कम्पनीहरू नेपालमा छन्, विदेशीहरूको के लगानी छ नेपालमा, के ब्याङ्कहरूमा छ, जस्तो चाहिँ हाम्रा के दूरसञ्चारसित सम्बन्धित कम्पनीहरूमा लगानी छ, त्यस्तै हाइड्रोमा छ, जुन एफडिआईको लगानी छ, त्यो लगानी कतिपय अवस्थामा उनीहरूले के फिर्ता पनि लान्छन् र विशेष गरिकन त्यसमा हरेक वर्ष प्राप्त हुने डिभिडेन्ड त लान्छन् र त्यो डिभिडेन्ड लान सकेन भने डलरमै लान्छन्। कन्ट्रीप्रतिको विश्वसनीयता पनि घट्छ त्यो लान सकेन भने। त्यसैले यस्ता के अब्लिगेसनहरू छन् जुन अब्लिगेसनहरू हामीले तुरन्तै चाहिँ घटाउन सक्दैनौँ र त्यसका लागि त हामीसित पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चिति चाहिन्छ। तर विदेशी विनिमय सञ्चिति के भयो त भनेर भन्दा घट्दै आएको अवस्था छ। अहिले कति महिनालाई धान्न सक्ने डलर छ हामीसँग? अहिले हाम्रो अहिलेको अवस्था हेर्दाखेरि ठ्याक्कै तपाईँ म छलफल गरेको अवस्थामा 6.7 महिना भनेका छौँ। करिब 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चिति हामीसँग छ। यो विगत वर्तमान र सामान्यकृत अवस्थामा कति सन्तुलित हो? यसले कस्तो भन्दाखेरि सामान्य अवस्थामा हामीले 7 महिना पुग्छ भन्छौँ र हाम्रो मापक पनि त्यही हो, 7 महिनाको भयो पुग्छ भनेर भन्छौँ। र विगतमा जस्तो कोभिडको समयमा हाम्रो आयातहरू रोकिए होइन, रेमिट्यान्स चाहिँ नर्मल हिसाबबाट आयो भने त्यति बेला चाहिँ 12 महिना 13 महिनासम्मको पनि पुगेको छ र कुनै बेला त 16 महिनासम्मको लागि पनि पुगेको छ। त्यो त एबनर्मल अवस्था हो। त्यस्तो अवस्थालाई हामीले चाहिँ यहाँ विश्लेषण गर्ने भन्दा पनि सामान्य अवस्थामा हामीसित 7 देखि 8 महिनाको विदेशी विनिमय सञ्चिति हुँदा
हामीलाई चाहिँ कम्फर्टेबल भनेर भन्छौँ। परिस्थिति हामी तर्सिनु पर्ने अवस्था रहेन छैन। दुईवटा कुरा तपाईँलाई क्लियर गरिदिन्छु। एउटा के हो त भन्दा हामी तर्सिनु पर्ने, देश क्राइसिसमा छ भनेर चाहिँ भन्नुपर्ने होइन, त्यो अवस्था होइन। तर सँगसँगै के हो त भन्दा अनसर्टेनिटी त हाई छ होइन। अनसर्टेनिटी हाई के छ त भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारल जस्तो पेट्रोलको गत वर्ष 60 प्रति ब्यारल थियो, $60 थियो भने अहिले त्यो बढेर 120 130 कहिले 100 माथि पुगिरहेको छ होइन। 100 भन्दा माथि पुगेको छ भने भोलि त्यही गतिमा कतिपय प्रोजेक्सनहरू के पनि आइरहेको हुन्छ भन्दाखेरि कहिले काहीँ यो 300 पनि पुग्न सक्छ भनिरहेका छन्। त्यति बेला हामी कसरी धान्ने होइन। र त्यो सँगसँगै अन्तर्राष्ट्रिय बजारमा हाम्रो खाद्यान्न महँगो भइरहेछ। कतिपय खाद्यान्न हामीले आयात गर्नै पर्छ। कतिपय यस्ता निर्माणसित सम्बन्धित सामग्रीहरू छन् जसलाई हामीले आयात गर्नुपर्छ। र त्यो सबै चिजहरू त महँगो भइरहेछ। किन भनेर भन्दा रुस र युक्रेनको युद्धका कारणले एउटा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको सप्लाई त अवरुद्ध भइरहेको छ। एउटा कोभिड, एउटा रसिया र युक्रेनको युद्ध, यसको दुईवटा पक्षको प्रभाव र दबाव विश्व अर्थतन्त्रमा परेको छ। समग्र त्यो नेपालमा पनि पर्न सक्छ। त्यो के थियो भन्दा कोभिड संक्रमण पछिको अवस्थाबाट विश्व अर्थतन्त्र बिस्तारै रिकभर भएर 2021मा राम्रै हिसाबबाट विश्वको आर्थिक वृद्धि भएको छ। तर फेरि रुस र युक्रेनको युद्ध सुरु हुने बित्तिकै 2022 चाहिँ नराम्ररी प्रभावित भयो। र अहिले के कुरो आइरहेछ त भनेर भन्दा युरोप चाहिँ रिसेसनमा जान सक्छ भन्ने कुरो आइरहेछ। त विश्व अर्थतन्त्र नै कतिपय मुलुकहरू रिसेसनमा जान सक्छन् भन्ने छ। त त्यो एकातिर त्यो अवस्था छ, अनसर्टेनिटी क्रिएट भइरहेको अवस्था छ। अर्कोतिर अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको, खाद्य पदार्थको मूल्य असाध्यै माथि गइरहेको छ। पेट्रोलियम पदार्थको मूल्यको कुनै भर छैन, निश्चितता छैन, कति बेला कहाँ पुग्छ भन्ने। त यस्तो बेलामा हामीले नर्मल बेलाको जस्तो हामीलाई चाहिने 6 महिना 7 महिनाको विदेशी विनिमय सञ्चित भयो पुग्छ भनेर ढुक्क भएर खर्च गर्न थाल्यौँ भने त भोलि हामीले अप्ठ्यारो बेलामा के गर्ने भन्ने हो। त्यसैले हामीले आज प्रिकसन लिइरहेको राष्ट्र बैंकले अहिले चाहिने 5-7 महिना यता जे जति कदमहरू उठायो, जे जे कुराहरू हामीले सम्प्रेषण गरिरहेछौँ, कम्युनिकेसन भइरहेछ, यो सबै के हो त भनेर भन्दा हामी अनिश्चित अवस्थामा छौँ। विश्व अर्थतन्त्रमै अनिश्चितता देखिरहेको छ। जियो पोलिटिकल टेन्सन चाहिँ हाइटन हुँदै गइरहेछ। रुस र युक्रेन युद्ध कहिले टुङ्गिन्छ नोबडी नोज, कसैलाई थाहा छैन। त यस्तो अवस्थामा हामी निकै सजग हुनुपर्छ, हामी निकै प्रिकसन लिएर बस्नुपर्छ। र त्यो भनेको के हो त भन्दा हाम्रो लागि सबैभन्दा चिन्ता हाम्रो कन्ट्रोलभन्दा बाहिरको विदेशी विनिमय सञ्चित। त्यसकारण चाहिँ गभर्नर साहब महाप्रसाद अधिकारीले बेला बेला सार्वजनिक कार्यक्रमहरूमा चाहिँ मुलुक श्रीलङ्का बन्न सक्छ भनेर तर्सायो कि समयमित बनाउन खोजेको कि झकझकाएको? होइन, यो श्रीलङ्का बन्छ भनेर चाहिने गभर्नरज्यूले भन्नुभयो जस्तो मलाई लाग्दैन होइन। मुलुक आर्थिक सङ्कटमा फस्न सक्छ भनेर प्रयोग गरेको शब्द विश्लेषण आफ्नो किसिमले टिप्पणी हुन्छ होइन। त हामीले सेन्ट्रल ब्याङ्कबाट जे जति कम्युनिकेसन गरिरहेछौँ हामीले सबैले के भने त भन्दा स्थिति अनिश्चित छ। आजको स्थिति भनेको भयावह होइन। आज हामी सङ्कटमा छैनौँ, तर सङ्कट चाहिँ आइदिन सक्छ। किन भन्दा हामी त सानो मुलुक छौँ, रिलेटिभली दुईटा ठुला मुलुकसित तुलना गर्ने हो भने मैले भन्न खोजेको तर्साएको हो कि सचेत गराएको भन्ने एउटा प्रश्न हो। यस्तो बेलामा हामी सजग हुनुपर्छ। मैले अझै प्रश्न पाएँ किनकि मानिसहरूले फरक मैले त्यही भन्दै आशय पनि बुझ्नु होला। सरकार एउटा पार्टीको छ, गभर्नर अर्को पार्टी नजिक भनेर मानिसहरूले विश्लेषण, टिप्पणी, आरोप प्रत्यारोप गरिरहेको बेलामा अब 2-4 महिनाको अगाडिको म यो अहिले जुन बजेटको सेटिङको अहिले छानबिन हुनुभन्दा अगाडि जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि त्यो सार्वजनिक कार्यक्रममा नै टसल मसल परेको हामीले प्रष्ट नै बुझ्ने गरी देखियो। गभर्नर भन्नुहुन्छ महाप्रसाद अधिकारी मुलुक आर्थिक सङ्कटमा जान सक्छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा भन्नुहुन्थ्यो कि गभर्नरले भ्रम सिर्जना गरेका छन् र समाजलाई त्रसित बनाउने प्रयासमा लागि परेका छन् भनेर त्यो आरोप प्रत्यारोप प्रष्ट समाजले जनताले बुझ्ने तरिकाले आएपछि हामीले त प्रश्न तपाईँलाई अब हामीले के बुझ्नुपर्छ भनेर भन्दा हामीले चाहिँ के बुझ्नुपर्छ, जनताले के बुझ्नुपर्छ? सरकारको चाहिने छुट्टै कुनै अङ्ग चाहिँ राष्ट्र ब्याङ्क होइन। सरकारसित चाहिँ समन्वय गरिकन राष्ट्र ब्याङ्कले काम गर्ने हो। राष्ट्र ब्याङ्कले अहिले मौद्रिक नीति तर्जुमा गर्दा पनि बजेटलाई आधार बनाएको छ भनेर त्यहाँ प्रष्ट लेखिएको छ। सरकारका नीति कार्यक्रमलाई आधार बनाएको छ भनेर लेखिएको छ। त्यसैले राष्ट्र ब्याङ्कले गर्ने काम के हो त भन्नुहुन्छ भने सरकारले गर्ने भन्दा अलि फरक चाहिँ हुन्छ। संसारभरि केन्द्रीय ब्याङ्कले चाहिने स्टेबिलिटीलाई
अर्थतन्त्रलाई कसरी स्टेबल बनाउन सकिन्छ, अप्ठ्यारो अवस्था पर्दा त्यो जोखिम चाहिँ भोलि नआओस् भन्नेतिर राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्क सजग हुनुपर्छ। किन भनेर भन्दा सेन्ट्रल ब्याङ्क भनेको अलिकति लङ टर्म भिजन चाहिँ राख्छ, त्यो राख्नै पर्ने हुन्छ। त्यहाँ जाने मान्छेहरू प्रोफेसनल हुने र भोलि 5 वर्षपछि के होला, 10 वर्षपछि के होला, आज लिएको नीतिले चाहिँ हामीलाई अब हेर्नु गभर्नर नै राज्यलाई तर्साउन खोज्दैछ अनि विज्ञले पनि त्यस्तै किसिमको प्रतिक्रिया दिए केही विज्ञले अनि प्रश्न मैले गर्नु परेको अवस्था त्यसकारण एउटा सैद्धान्तिक अवधारणा पनि मैले यहाँ बताइदिनु पर्ने हुन्छ। के भनेर भन्दा सरकारले एक किसिमको जुनसुकै सरकार आए पनि हैन, म चाहिने त राजनीतिक मान्छे होइन, त्यसैले चाहिने म प्रोफेसनली कुरा के राख्दैछु भन्नुहुन्छ भने पोलिटिकल बिजनेस साइकल भन्ने हुन्छ। तपाईले बोलेको नै जनताले अन्तिम विश्वास गर्यो। सरकारले चाहिने बजेट तर्जुमा गर्दा अथवा अन्य कतिपय अवस्थामा अलिकति महत्त्वाकांक्षी हुनु त्यो स्वाभाविक हो। किन भन्दा चाहिने त्यहाँ भएका पार्लियामेन्टेरियनहरूको जनताप्रतिको कमिटमेन्ट हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ र त्योभन्दा अलिकति सेन्ट्रल ब्याङ्क संसारभरि हेर्नु हो भने के हुन्छ त भनेर भन्दा कन्जर्भेटिभ हुन्छ, अलिकति चाहिने अलि कसिलो हुन्छ, हैन अलि सतर्क चाहिँ हुन्छ, कसिलो पनि हुन्छ। भोलि कसैले चाहिने दिल खोलेर पैसा खर्च गरिदिन्छ भने, दिल खोलेर बजेट बाँड्दिन्छ भने त्यसको इम्प्लिकेसन चाहिँ मुद्रास्फीतिमा पर्छ, मूल्य वृद्धि उकालो लाग्छ। त त्यो कसरी नियन्त्रण गर्ने भन्ने सजगता अप्नाइदिनु पर्ने हुन्छ। त्यो त कसैले भन्नु पर्यो। सेन्ट्रल ब्याङ्क त्यसैले संसारभरि चाहिँ छुट्याएकै कारण त्यो हेर्नुहोस्, नत्र चाहिँ सरकारको कुनै एउटा चाहिँ विभाग अथवा मन्त्रालय बनाएर पैसा छाप्ने बनाए पनि हुन्थ्यो। सेन्ट्रल ब्याङ्कलाई किन इन्डिपेन्डेन्ट बनाइयो, किन अटोनोमस बनाइयो भन्नुहुन्छ भने जथाभावी सामान्य जनताले बुझ्ने भाषामा भन्यो भने जथाभावी पैसा छापेर अर्थतन्त्रमा बाँडिदिँदा इन्फ्लेसन हुन्छ। हामीले जर्मनीको 1922-23 को इन्फ्लेसनको कुरा सुन्छौँ, पछिल्लो समय जिम्बाब्वेको इन्फ्लेसनको कुरा सुन्छौँ, ग्रिसको अहिले ब्राजिलकै कुरा आइरहेछ, टर्कीको इन्फ्लेसन आइरहेछ भने सेन्ट्रल ब्याङ्क त अलिकति कन्जर्भेटिभ हुनु पर्यो। अब हाम्रो जस्तो मुलुकमा त फेरि इन्फ्लेसन मात्रै होइन, इन्फ्लेसन भनेको हामी कहाँ लार्जली धेरै हदसम्म भारतको इन्फ्लेसनले चाहिँ प्रभावित गर्छ। किन भनेर भन्दा हामीले मुद्रा पनि पेक गरेका छौँ भारतीय मुद्रासँग, हाम्रो व्यापारिक सम्बन्ध पनि भारतसँग ठुलो छ, 2/3 हाम्रो व्यापार चाहिँ भारतसँगै छ। कति प्रतिशत छ अहिले? भन्न त 82%, 50%, 92% भन्छन् हैन, 66-67% देखिन्छ। हाम्रो आर्थिक निर्भरता भारतसँग छ, 2/3 चाहिँ हाम्रो व्यापार चाहिँ भारतसँग छ र त्यसैले भारतमा हुने मूल्य वृद्धिको प्रभाव, भारतीय अर्थतन्त्रमा हुने जे जति घटनाक्रमहरू छन् त्यो घटनाक्रमको प्रभाव नेपालमा पर्छ। तर हाम्रो चाहिने विदेशी विनिमय सञ्चित भनेको के हो त भनेर भन्दा भारतीय प्रभाव मात्रै नभइकन कतिपय हामीले आफ्नो व्यवस्थापन पनि गर्नुपर्ने आयात व्यवस्थापनसित सम्बन्धित छन्। कतिपय सेवा वस्तु जसको आयात हामी केही समय रोक्न सक्छौँ, विलासिताको सामग्री तपाईले भन्ने गरेको। अब यो विलासिता भन्दा पनि हामीले चाहिँ के हो भन्दा केही समय चाहिँ हाम्रो कन्सम्सन, हाम्रो उपभोग, हामीले चाहिँ वस्तु आयात गर्ने प्रवृत्तिलाई केही समय होल्ड गरौँ। अति आवश्यक भन्दा बाहेकका सामग्री खरिदमा अवस्था नर्मल भइसकेपछि त हामी अर्थतन्त्र फेरि स्वाभाविक रूपमा जान्छ। यस्ता किसिमका रिस्ट्रिक्सनहरू हुँदैनन्। आज जे हामीले चाहिँ केही नियन्त्रण गर्न खोजेका छौँ यसमा सरकार, राष्ट्र ब्याङ्क एउटै पाथमा गइरहेछ। तपाईले हेर्नुभयो भने नेपाल सरकार र राष्ट्र ब्याङ्क एउटै पथमा छ। सरकारले पनि कतिपय वस्तुहरूको आयातलाई चाहिँ नियन्त्रण गरेको छ, राष्ट्र ब्याङ्कले पनि कतिपय वस्तु सेवाको आयातमा चाहिँ क्यास मार्जिनको व्यवस्था गरिकन त्यसलाई निरुत्साहित गर्न खोजेको छ। तर यी व्यवस्थाहरू सधैँका लागि त होइनन्। भोलि अवस्था सामान्य हुने बित्तिकै, मानौ रुस र युक्रेनको युद्ध सामान्य हुने बित्तिकै संसारको अर्थतन्त्रमा धेरै ठुलो अहिले जुन देखिरहेको अनिश्चितता छ त्यो हट्छ। पेट्रोलियम पदार्थको मूल्य एउटा ठाउँमा आउन सक्छ। त्यसै गरिकन विभिन्न वस्तुहरूको कच्चा पदार्थको जुन चाहिँ माग छ र त्यसको मूल्य जुन बढिरहेको अवस्था छ, माग व्यवस्थापन हुन नसकेको अवस्था छ, त्यो भोलि चाहिँ स्मुथ हुने बित्तिकै त के हुन्छ भन्दा बजार सामान्य हुन्छ, अनसर्टेनिटी धेरै हदसम्म कन्ट्रोल हुन्छ र हामी चाहिँ फेरि अहिले लगाएका रिस्ट्रिक्सनहरू, अहिले नियन्त्रणहरू जस्तो हामीले मोबाइल आयातमा नियन्त्रण गर्यौँ, सवारी साधनको आयातमा नियन्त्रण गरेका छौँ, त यी कुरा के हुन् भनेर भन्दा टेम्पोररी मेजर्स हुन्। तर यस्तो मेजर्समा सरकार, राष्ट्र ब्याङ्क छुट्टै भन्ने होइन। त्यसमा पनि सेटिङ भयो भनेर सुनिन्छ। हामी एउटै पास सवारी साधनको कर दायरामा पनि सेटिङ भयो भनेर अहिले छानबिन बनिरहेछ। त्यो विषय जान्न आज म मौद्रिक नीतिमा नै जान्छु। अर्थतन्त्रलाई जोगाउने सवाल अब ठ्याक्कै अहिलेको यो मौद्रिक नीतिले अहिले जुन चिन्ताजनक अवस्थामा पुग्दै मुलुकको अर्थतन्त्र भनेर जुन सबैतिर एक किसिमको त्रास र चिन्ता व्यक्त भइरहेको छ त्यसलाई नियन्त्रण गर्न सक्छ?
अहिलेको मौद्रिक नीतिले यो मौद्रिक 2-3 पक्षहरू प्रष्ट पारेको छ। एउटा के हो त भनेर भन्दा हामीले अहिलेको अवस्थामा अलिकति सजग हुनुपर्छ, अलिकति कसिलो मौद्रिक नीति हामीले तर्जुमा गर्नु पर्थ्यो र त्यो गरिएको छ। त्यसका लागि के गरियो त भनेर भन्नुहुन्छ भने अनिवार्य नगद मौद्दात अनुपात भनेर भन्छौँ, CRR, त्यसलाई 3%बाट 4%मा लगियो। त्यो पनि के हो भन्दा प्री कोभिड लेभलमा लगेको हो। हामीले 2076 साल चैत 16 गते CRR घटाएर 4%बाट 3%मा झारेका थियौँ। अब कोभिड पछिको अवस्था सामान्यतिर गइरहेको छ र सेन्ट्रल ब्याङ्कको अथवा केन्द्रीय बैङ्कको, नेपाल राष्ट्र बैङ्कको टुललाई हामीले सामान्य बनाउनु पर्छ भनेर त्यसलाई 3बाट 4मा लगेको हो। र अर्को मोनेटरी पोलिसीसित सम्बन्धित चाहिने के आधुनिकीकरणको कुरा छ, त्यो क्रममा ब्याङ्क दर 7%बाट 8.5% बिन्दु पुर्याएको छ। र यहाँनिर एउटा कुरा के प्रश्न हुनुपर्छ भनेर भन्दा हिजो जसरी ब्याङ्कहरूलाई 7%मा राष्ट्र बैङ्कले एक किसिमको भनौँ अल्पकालीन कर्जा दिन्थ्यो है, त्यो स्थायी तरलता सुविधा भन्छ, म प्राविधिक भाषालाई सामान्य बनाउँदैछु, अल्पकालीन कर्जा दिन्थ्यो 7 दिनको लागि, त्यसको सट्टामा आवश्यक पर्दा 7%मै राष्ट्र बैङ्कले रिपो दिन्छ भनेको छ। त्यसैले त्यहाँ धेरै ठुलो हेर्दाखेरि 7%बाट 8.5% ब्याज पुगेको देखिन्छ, तर चाहिँ त्यसमा धेरै ठुलो चाहिँ अन्तर चाहिँ छैन। अहिले खालि मोनेटरी पोलिसीको काम गर्ने तरिका, त्यो संयन्त्र भन्छौँ, अपरेसन गर्ने मेकानिजम भनेर भन्छौँ, त्यसमा अलिकति चेन्ज गर्दैछौँ। ब्याङ्कहरूको बिहेभियरलाई हामी अलिकति व्यवस्थित बनाउँदैछौँ, ब्याङ्कहरूको व्यवहारलाई अलिकति अनुशासित बनाउँदैछौँ भनेर त्यो लिएको छ। बैंकहरूले राष्ट्र बैंकबाट लिने ऋणको ब्याज दर बढ्यो। मैले भन्न खोजेको नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकको दर 8.5% पुर्याएको छ। यसअघि यस्तो ब्याज दर 7% थियो। यसले समग्र ब्याज दर बढाउन दबाब पुग्ने भनेपछि बजेटमा लिएको 8% योमा आउँछु, यो आर्थिक वृद्धि दरको लक्ष्य, यो जुन ब्याज दरले चाहिँ सामान्य जो राष्ट्र बैंकको यो नीतिले चाहिँ ब्याज दर वृद्धि हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठेको छ। म यसको त्यही कुरा प्रभाव र दबाब कस्तो रहन्छ प्रश्न पार्दैछु। हिजो के हुन्थ्यो भनेर भन्दा हामीले ब्याङ्क आउँछन्, उनीहरूले सरकारी सुरक्षण पत्र होल्ड गरेका हुन्छन्, सरकारले जुन चाहिँ डेभलपमेन्ट बन्ड चाहिँ सार्वजनिक गर्छ, त्यसमा ब्याङ्कहरूको लगानी हुन्छ, त्यसको 90%सम्म धितोमा राष्ट्र बैंकले 7%मा उनीहरूलाई SLF भनेर भन्छ, स्थायी तरलता सुविधा उपलब्ध गराउँथ्यो। अब अहिले के भन्यो राष्ट्र बैंकले भन्दा त्यो स्थायी तरलता सुविधामा तिमीहरू सिधै जानु पर्दैन, तिमीहरूलाई आवश्यक पर्दा हामी रिपो दिन्छौँ, त्यो रिपो चाहिँ 7%मै दिन्छौँ भनेको छ। त्यो मोनेटरी पोलिसीको भित्र राम्ररी पढ्ने हो भने त 8.5% भनेको त के हो भन्दा त्यस्ता ब्याङ्कहरू जसले चाहिँ आफ्नो लिक्विडिटी व्यवस्थापन गर्न सकेनन्। जस्तो ब्याङ्कहरूले लिक्विडिटी व्यवस्थापन गर्न नसक्दा के हुन्छ भन्नुहुन्छ भने एउटा सामान्य मान्छेले बुझ्ने भाषामा भन्दाखेरि जनताको निक्षेप त्यहाँ छ, भोलि उनीहरूले लिक्विडिटी व्यवस्थापन गर्न भने त निक्षेप त फिर्ता गर्न सक्दैन होइन। त्यसैले राष्ट्र ब्याङ्कले त्यहाँ ब्याङ्कलाई अलिकति अनुशासित बनाउन खोजेको छ। यो अहिले जो अलिकति प्रश्न जोडे, बजारमा अहिले 5 लाखको चेक पनि सटै हुन सक्दैन भन्ने जुन एक किसिमको हल्ला फैलिएको छ, यसको प्रभाव यहाँ पर्न सक्छ? होइन, त्यो चाहिँ मलाई विश्वास लाग्दैन। किन भन्नुहुन्छ भने अहिले हामी डिजिटाइजेसनमा गए भएर चाहिने क्यासको सट्टा मान्छे चाहिने ब्याङ्क अकाउन्ट भन्न खोजेको ब्याङ्कबाट 5 लाख रुपियाँ पनि लिन सक्दैन भन्ने किसिमका हल्ला चर्चा अफवाह पनि फैलाइयो। त्यस्तो अवस्था कतै छैन। हाम्रा ब्याङ्क खातामा भएका पैसाहरू सुरक्षित छन्। राष्ट्र ब्याङ्कले त्यसैका लागि प्रभावकारी रूपमा नियमन गर्छ, सुपरिवेक्षण गर्छ। त हाम्रो कामै त्यही हो। त्यसैले नेपालका ब्याङ्कहरूमा चाहिने समस्या छ भन्ने होइन, तर भोलि समस्या नआओस्। अर्को प्रश्न यहाँ जोड्छु मैले, उनीहरूको व्यवहारलाई म अघिको तपाईँको चाहिने एउटा खाली कुरा क्लियर गरिदिन्छु। उनीहरूको व्यवहारलाई हामीले अनुशासित बनाउनु पर्छ। अब पैसा पर्याप्त हुने बित्तिकै सामान्य मान्छेले अझ बुझ्ने भाषामा भनौँ तरलता जुन हामी भनिरहेको छौँ त्यो पैसा पर्याप्त हुनु हो। ब्याङ्कसित धेरै पैसा हुने बित्तिकै ल 6% ब्याजमै तिमीहरूलाई कर्जा दिन्छौँ, 5%मा दिन्छौँ भन्ने, त्यसपछि गएर 6-8 महिनापछि त्यो ब्याज चाहिँ 12-13% पुग्ने, त्यो अवस्था नआओस् भनेर राष्ट्र ब्याङ्कले अहिले के गर्यो त भनेर भन्दाखेरि उनीहरूलाई तरलता व्यवस्थापनमा तिमीहरू सजग हुनुपर्छ। पहिले आफूसित पैसा छ भने त्योबाटै चलाऊ, हुँदै नहुने अवस्थामा मात्रै राष्ट्र ब्याङ्क आऊ भनेको। त्यसैले राष्ट्र ब्याङ्कको यो अहिले ब्याज दरमा जुन केही व्यवस्थाहरू सुधारिएका छन्, यो गर्ने बित्तिकै ब्याज दर माथि गइहाल्छ भन्ने होइन। यहाँनिर चाहिँ ब्याज वृद्धि हुन्छ कि हुँदैन?
हुँदैन है हुँदैन। यसले चाहिँ नि सिधै ब्याज दरमा त्यसरी असर गर्ने होइन। तर अब स्वाभाविक रूपमा अहिलेको ब्याज दरको प्रसङ्ग कस्तो छ भन्नुहुन्छ भने हाम्रो लिक्विडिटी अथवा लोनेबल फन्ड अथवा पैसा भनौँ सिधा भाषामा ब्याङ्कसित पर्याप्त पैसा हुँदा त ब्याज दर घट्छ। यो त बजारको स्वाभाविक नियम हो। डिमान्ड एन्ड सप्लाई, माग र आपूर्तिले त्यसलाई चाहिँ निर्धारण गर्छ। त अहिले हामीसित पैसाको त के अभाव त छ, लिक्विडिटीमा दबाव त छ नि होइन। राष्ट्र बैंकले गत वर्ष अधिकांश समय चाहिँ हरेक दिन 3 खर्ब बजारलाई उपलब्ध गराएको अवस्था हो। हरेक दिन 3 खर्ब। त यो के हो त भनेर भन्दा बजारमा तरलताको दबाव छ भनेको। त त्यो तरलताको दबाव किन भयो भन्दा बजारमा पैसाको अभाव नहोस् भनेर हो। एक्ज्याक्टली राष्ट्र बैंकले बजारमा पैसाको अभाव नहोस्, ब्याङ्कहरू स्मुथ चलाउनु भनेर हरेक दिन जस्तो आउटस्ट्यान्डिङ हामीले भनिरहेछौँ एसएलएफ र रिफाइनेन्स, म त्यसलाई प्राविधिक भाषामा यहाँ भन्दैन, सामान्य मान्छेलाई भन्दाखेरि हरेक दिन 3 खर्ब चाहिँ राष्ट्र बैंकले दिएको पैसा ब्याङ्कहरूले चलाएका छन्। त त्यो 3 खर्ब तर बैंकहरू 1 करोडको पनि ऋण दिन सक्दैनन् भनेर चर्चा सुनिन्छ। यो चाहिँ के हो त? त्यो विषय चाहिँ प्रश्न पार्दैछु। हामी कहाँ अहिले लोनेबल फन्डको ब्याङ्कले ऋण दिन चाहिने जुन उपलब्ध हुने रकम छ त्यसको अभाव त छ। त्यसमा चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। किन अझै प्रश्न है, ब्याङ्कमा पैसा छ तर ब्याङ्क लोन दिन सक्दैन। अब किन सामान्य जनताले बुझ्ने भाषामा तपाईले जवाफ दिनु पर्यो। किन त्यस्तो अवस्था छ भनेर भन्दा हामीले अहिले भर्खरै सकिएको आर्थिक वर्ष, अब यसलाई गत आर्थिक वर्ष भनौँ, गत आर्थिक वर्षमा 19 खर्बको आयात गरेका छौँ। 19 खर्ब किन्यौ हो सामान किन्नु। त्योभन्दा अगाडि हेर्नुभयो भने 15 खर्बको आयात छ। मैले बीचको चाहिने अर्बलाई छुट्याइदिएँ होइन। 15 खर्ब 39 अर्ब छ त्योभन्दा अघिल्लो वर्ष भने। गत भर्खरै अस्ति असार मसान्तसम्मको हामीले तथ्याङ्क हेऱ्यौँ भने 19 खर्ब आयात नाएको छ। त्यसले हाम्रो पैसा कहाँ गयो त? खर्बको सामान हामीले बाहिरबाट किन्यौँ हो। हाम्रो पैसा कहाँ गयो त भनेर भन्दा विदेशमा गयो, डलरमा होइन। त्यसैले चाहिँ हामीले यहाँ पैसा छापेर पर्याप्त लिक्विडिटी बनाउने भन्ने होइन। हाम्रो लिक्विडिटीको स्रोत के हो त भनेर भन्दा मुख्य रूपमा रेमिट्यान्स हो। मुख्य रूपमा त्यसपछि एक्सपोर्ट हो। एक्सपोर्टबाट जति पैसा आउँछ हामीले निर्यात गरेर सामान निर्यात गरेर आउँछ। त्यसपछि केही सेवा निर्यात गर्न सक्थ्यौँ। जस्तो सेवा भनेको के हो भन्दा ट्राभल हो। तर टुरिस्टहरू आएनन् होइन। त्यहाँबाट करिब 1 खर्ब जति आउँथ्यो, हामीलाई 85 अर्ब जति सामान्य अवस्थामा आएको देखिन्छ भने हाम्रो ट्राभल पनि प्रभावित भयो। निर्यात चाहिँ गत वर्ष ठिकै छ, राम्रै छ। तर के हो भन्दा त्यो फेरि चाहिने धेरै बाहिरबाट ल्याएको सामान हामीले प्रोसेस गरिकन, विशेष गरिकन तेलहरू होइन, तेलहरू प्रोसेस गरिकन निर्यात गरेका छौँ। त्यसमा धेरै कम्फर्टेबल हुनुपर्ने, धेरै खुसी मनाउनु पर्ने छैन। पाम तेल होइन हो, एक्ज्याक्ट पाम तेल, तेस्रो कन्ट्रीबाट किनेर सोयाबिन तेल, यस्ता चिजहरू। त यो भनेको के हो भन्दा हाम्रो आफ्नो एक्सपोर्टको उत्पादन त होइन, बलियो बन्या होइन होइन। बाहिरबाट ल्याएको सामान प्रोसेस गरिकन तेस्रो मुलुकबाट लिएर हामीले अर्को भारतमा बेचेको मात्रै हो। हामी त एउटा ट्रेनर मात्रै हो। उसले इम्पोर्ट रिस्ट्रिक्सन गर्ने बित्तिकै यसमा चाहिँ हामीलाई समस्या हुन सक्छ। त्यसैले यहाँनिर मुख्य कुरा के हो भन्दा तपाईँ 19 खर्बको आयात गर्ने, 19 खर्बको सामान मात्रै, वस्तु मात्रै, मैले सेवाको कुरा गरेको छैन। बाहिर भ्रमणमा जाने पैसा त्यहाँ खर्च हुन्छ, शिक्षामा जाने हुन्छ, स्वास्थ्यमा जाने खर्च हुन्छ। कतिपय चाहिने हामीले मैले अघि भने जस्तै विदेशी कम्पनीहरूको यहाँ लगानी छ, उनीहरूको डिभिडेन्ड चाहिने दिनुपर्ने हुन्छ, जान्छ। यो कुरा छोडिदिनुहोस्। खालि चाहिने वस्तु मात्रै हेर्नुहुन्छ भने पनि 19 खर्बको आएको छ। त त्यो 19 खर्बको चाहिने हामीले कसरी मिट गर्ने, त्यसलाई त्यो जुन दायित्व छ, त्यो खर्च छ, त्यो ग्याप छ, त्यसलाई कहाँबाट मिट गर्ने भनेर भन्दाखेरि तपाईँको ल 2 खर्बको निर्यात भयो अरे, अनि 10 खर्बको रेमिट्यान्स आयो, 12 खर्ब। त्यहाँ ठुलो ग्याप छ 7 खर्ब। त्यसमा चाहिने 1 खर्ब जति सरकारको ऋण अनुदान आयो भने पनि अरू बाँकी त हामीले चलाउने भनेको चाहिने हाम्रो विदेशी विनिमय सञ्चितबाट हो। त यस्तो किसिमको त्यहाँ हिसाब हेर्दै जाने हो भने गत वर्ष चाहिने हाम्रो 211 महिनामा 270 अर्ब जति चाहिने शोधनान्तर घाटा भनेको त्यही हो। बाहिरबाट आउने पैसा र चाहिने यहाँबाट बाहिर जाने, त्यसको बिचको डिफ्रेन्स हेर्नुहुन्छ भने हामीले ढुकुटीबाट करिब 270 अर्ब जति खर्च गऱ्यौँ हामीसित भएको पैसाबाट। त त्यो के हो त शोधनान्तर स्थिति भनेर जुन भनिरहेछ। त हामीले त्यही हो विदेशी विनिमय सञ्चित घटेको भनेको। त यसरी विदेशी विनिमय सञ्चित घट्दै जाने हो भने त परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ। मेरो प्रश्न, बैंकमा जुन अहिले सबैको चासोको विषय छ, बैंकमा पैसा छ तर बैंकले 1 करोडको पनि लोन दिन सक्दैन। अझ अहिले मैले अर्को प्रश्न पनि गरेको थिएँ, बैंकले कुनै समय यस्तो अवस्था पनि आउँछ 5 लाखको आफ्नै पैसाको चेक पनि साट्न सक्दैन भन्ने जुन किसिमको बजारमा त्रास फैलिएको थियो, त्यसको यथार्थ वास्तविकता चाहिँ के हो भन्ने मेरो प्रश्न
कुनै पनि भट्टराज्यूले सरल तरिकाले जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो। सर्वसाधारणको निक्षेप ब्याङ्कमा भएको सुरक्षित छ। बैंकमा पैसा छ, सुन्नुहोस्, सर्वसाधारणको ब्याङ्कमा रहेको निक्षेप सुरक्षित छ, त्यहाँ कसैले चाहिँ डराउनु पर्ने कुनै जोखिम चाहिँ छैन। त्यो राष्ट्र ब्याङ्कले त्यसका लागि पर्याप्त व्यवस्था गरेको छ। त्यसैका लागि हामीले के भनेका छौँ भनेर भन्दा तिमीहरूले 20% जति आफ्नो लिक्विडिटी भन्छौँ तरलता मेन्टेन गर्नुपर्छ। त्यसैका लागि उनीहरूलाई सरकारी सुरक्षण पत्रमा लगानी गर, आफूसित केही क्यास राख, केही क्यास तिमीहरूको राष्ट्र ब्याङ्कमा हुनुपर्छ डिपोजिटको भनेर भनिरहेको छौँ। त्यसैले यो कुरा निक्षेपकर्ताको पैसा कतै जान्छ अथवा असुरक्षित छ भन्ने होइन। जहाँसम्म कर्जा दिने पैसा छ, मैले अघि त्यसैले त्यो प्रसङ्ग भन्दै थिएँ, हामीसित कर्जा दिने पैसा कहाँबाट आउँछ, डिपोजिट ब्याङ्कमा कहाँबाट क्रिएसन हुन्छ भनेर भन्दा त्यसको ठुलो स्रोत भनेको रेमिट्यान्स हो। रेमिट्यान्स ठुलो स्रोत चाहिँ अब त्यो आएको रेमिट्यान्स चाहिँ हामी सबै आयातमा खर्च गरिदिन्छौँ भयो भने त देशभित्र त्यो पैसा त हुँदैन। अनि त्यो पैसा अनि देशभित्र कर्जा विस्तार गर्नका लागि, थप कर्जा दिनका लागि हामीसित स्रोत हुँदैन। त्यसलाई हामीले साख सिर्जना गर्ने भनेर भन्छौँ। देशभित्र नै ब्याङ्कले आज तपाईँको 5 खर्ब लोन दिन्छ, त्यो देशभित्र नै रह्यो भने के हुन्छ भन्दा त्यसले चाहिने आज एउटा ब्याङ्कले तपाईँलाई चाहिने ल 1 लाख कर्जा दिन्छ, तपाईँले अर्को ब्याङ्कमा सबै 1 लाख त तुरन्तै खर्च गर्नु हुँदैन, अथवा कसैलाई दिनुहुन्छ उसले ब्याङ्कमा लगेर जम्मा गर्छ नि फेरि, त त्यो डिपोजिट क्रिएसन हुन्छ। तर डिपोजिट सँगसँगै त्यसले साख सिर्जना गराउँछ। 1 लाख चाहिँ तपाईँले मलाई दिनुभयो, मैले लगेर अर्को ब्याङ्कमा जम्मा गर्छु, त्यहाँ त्यो डिपोजिटको रूपमा जान्छ, उसले फेरि अर्कोलाई दिन्छ, त यसरी साख सिर्जना हुने हुन्थ्यो इकोनोमीमा। त हामी कहाँ के हो त भन्दाखेरि तपाईँले मलाई दिएको पैसा सिधै बाहिर गयो, वस्तु आयातमा गयो, सेवा आयातमा गयो, त त्यो पैसाभित्र रहन नसक्दाखेरि हामीसित के हो त भन्दा लिक्विडिटीमा दबाब देखियो। लिक्विडिटीमा दबाब हुने बित्तिकै स्वाभाविक रूपमा के हुन्छ भन्दा ब्याज दर अलिकति माथि जान्छ, जानै पर्ने हुन्छ। अहिले बजार मेकानिजम अहिले राष्ट्र ब्याङ्कको यो 79-80 को मौद्रिक नीतिले कृषि उत्पादन अथवा उत्पादनको क्षेत्रमा जोड दियो। म त्यहाँ आउँदैछु। त्यसैले हामीले के गर्यौँ त अहिले भनेर भन्दा अहिलेको मोनिटरी पोलिसीले एउटा चाहिँ हाम्रो अनावश्यक उपभोगलाई कटौती गर्नुपर्छ, त्यसका लागि अलिकति ब्याज दर माथि गए जाउन् र त्यो गर्दाखेरि मान्छेको सेभिङ बढ्छ भन्ने कुरालाई चाहिने इन्डिकेट गर्यो। दोस्रो पक्ष के हो त भनेर भन्दा यिनै एउटा प्रतिप्रश्न गरी यसले मूल्य वृद्धिमा कस्तो असर पार्न सक्छ? मूल्य वृद्धि त के हो भन्दाखेरि जब हामी मूल्य वृद्धि हुन्छ कि हुँदैन, सुन्नुहोस्, माग जब घटाउँछौँ नि, अहिले चाहिने अमेरिकाले किन ब्याज दर बढाइरहेछ, भर्खर युरोपियन सेन्ट्रल ब्याङ्कले अस्ति मात्रै ब्याज बढायो है, 11 वर्षपछि बढाएछ। त्यहाँ चाहिने 50% बिन्दुले बढाउने भनेको 0.5 पर्सेन्टेज पोइन्टले होइन, 0.5% ब्याज बढाउने भनेको ठुलो कुरो युरोपमा, तर त्यो 11 वर्षपछि बढायो। त्यो किन बढाएको भन्नुहुन्छ भने एग्रिगेट डिमान्ड भन्छौँ, सामान्य भाषामा भन्दाखेरि माग चाहिने जुन छ वस्तुको माग, सेवाको माग, त्यसलाई घटाउने। त हामी कहाँ पनि हामीले के गर्ने हो त भनेर भन्दा अनावश्यक वस्तुको मागलाई घटाउने, त्यो भनेको आयात नियन्त्रण गर्ने हो। त्यसका लागि अलिकति ब्याज दर माथि जानुपर्छ। तर सँगसँगै अत्यावश्यक चाहिने उत्पादनका लागि देशभित्रै चाहिने हुने वस्तुको उत्पादन, स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादन, हामीले चाहिने पशुपन्छी पालन गरौँला, त्यसै गरिकन तपाईँको खाद्यान्न उत्पादन छ, अन्य के महत्त्वपूर्ण कुराहरू छन् जुन देशभित्र हामी उत्पादन गर्न सक्छौँ, साना लगानीकर्ता छन्, तिनीहरूलाई चाहिने हामीले सुरक्षित बनाउनुपर्छ भनेर के व्यवस्था आयो त भनेर भन्दा 2 करोडसम्मको कर्जामा ब्याङ्कको भनेको उनीहरूको लागत हो, उनीहरूको जति लागत परेको छ त्यसमा 2% मात्रै तिमीहरूले थप गर ब्याज दिँदाखेरि, त्यो प्रिमियम हो होइन। जस्तो कुनै ब्याङ्कको आधार दर 10%, त्यो आधार दरभित्र उसको चाहिने ठुलो लागत भनेको डिपोजिटको कस्ट हुन्छ, निक्षेप जुन तिर्नुपर्छ ब्याज, त्यसै गरिकन प्रशासनिक खर्चहरू हुन्छन्। यी सबै कुरा मिलाएर मानौ कुनै ब्याङ्कको आधार दर 10% छ भने सर्टेन क्षेत्रहरू हामीले तोकेका क्षेत्रहरू, पशुपन्छी पालन, खाद्यान्न उत्पादन, त्यसै गरिकन चाहिँ तपाईँको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादन, त्यस्ता उद्योगहरू, तिनीहरूलाई तिमीहरूले त्यो आधार दरमा 2% बिन्दु मात्रै थपेर है ब्याज लगाऊ, त्योभन्दा बढी लगाउन पाउँदैन। कसैको आधार दर 10% छ भने तिमीहरूले त्यस्ता क्षेत्रहरूलाई 2 करोडसम्मको कर्जामा 12% मात्रै ब्याज लगाऊ भनेर भन्यो। त्यो के हो त भन्दा त्यो क्षेत्रलाई प्रोटेक्सन गरेको, त्यसलाई उत्पादनशील क्षेत्रमा त्यसलाई प्रोत्साहन गरेको। त्यसै गरिकन अहिले मान्छेहरू प्यानिक नहुन्, साना लगानीकर्ता, साना उद्यमी प्यानिक नहुन् भनेर के गर्यो त भनेर भन्दा 5 करोडसम्मको कर्जा उनीहरूले असार मसान्तमा तिर्न सकेका छैनन् ब्याज भने त्यो 3 महिना असोजसम्म तिर्दा पनि तिमीलाई थप ब्याज चाहिँ लाउन पाउँदैन है ब्याङ्कले भनेर भन्यो।
त्यो 5 करोड 5 करोडसम्मको लोन लिने उद्यमीहरूले साना उद्योगी व्यवसायीले उद्यमीहरूलाई त्यो व्यवस्था गरियो। त्यसले चाहिँ के राहत दिन्छ। अर्को के हो त भनेर भन्दा सबैको चासो भएको चाहिँ ल पुँजी बजारमा शेयर बजार हैन, राष्ट्र बैंकले पुँजी बजारको परिभाषा त व्यापक छ हेर्नु हैन। हामी त्यो पुँजी बजारको परिभाषामा पस्न सकेका छैनौँ। हामीले पुँजी बजारलाई त्यसरी अगाडि लान सकेका छैनौँ। पुँजी बजार भन्ने बित्तिकै त्यसमा डिबेन्चरको बजार फस्टाउनु पर्छ, ऋणपत्रको बजार फस्टाउनु पर्छ। त्यसमा चाहिँ नि यो वास्तविक क्षेत्र भनेर भन्छौँ तपाईँको उद्योगहरूको, होटल क्षेत्रको, यिनीहरूको चाहिँ वर्चस्व बढ्दै जानुपर्छ। जस्तो अरू मुलुकमा हेर्नुहुन्छ भने त्यो छ। डेरिभेटिभ इन्स्ट्रुमेन्ट हुन्छ, त्यसलाई मोडर्नाइज गर्ने क्रममा त्यसको चाहिँ नि प्रयोग बढ्दै जानुपर्ने हुन्छ। र अब अहिले हामी कहाँ सेयर बजारमा पनि चाहिँ ल धेरै टाइट भयो भनेपछि त्यसलाई चाहिँ राष्ट्र बैंकले अहिले के गरिदियो त भनेर भन्दा एउटा ब्याङ्कबाट लिन्छौ कि सबै ब्याङ्कबाट लिन्छौ हैन, 12 करोडसम्म लिन सक्छौ सेयर दितो कर्जा। त्यो पनि के हो त भन्दाखेरि सेयरमै लगानी गर्ने प्रयोजनका लागि हैन। त हिजो चाहिँ नि 1 वर्ष अगाडि जुन 4 करोड र 12 करोडको सीमा लगाइएको थियो त्यसलाई 4 करोडलाई हटाएर अहिले 12 करोड गरियो। र त्यसमा अर्को महत्त्वपूर्ण व्यवस्था के गरियो त भन्दा त्यहाँ पनि साना लगानीकर्तालाई अलिकति प्रोत्साहन गर्नुपर्छ। 25 लाखसम्म चाहिँ कसैले ऋण लिएका छन् सेयर दितो राखेर भने उनीहरूको चाहिँ ऋणको सुविधालाई चाहिँ त्यति निरुत्साहन नगर्ने हिसाबबाट हामीले जोखिम भार भनेर भन्छौँ त्यस्तो कर्जामा 150% जोखिम भार गरिएको थियो भने त्यो कर्जामा चाहिँ 100% मात्र ब्याङ्कले जोखिम भार कायम गर्दा हुन्छ भनेर भनियो। त्यसले गर्दाखेरि उसको पुँजीसित सम्बन्धित व्यवस्था हो यो, त्यति धेरै टाइट हुँदैन, केही सहज पुग्छ भनेर भनियो। त अहिले साना लगानीकर्ताहरू, साना उद्यमीहरू त्यसै गरिकन चाहिँ नि तपाईँको बजारमा कर्जाको धेरै अभाव नहोस्, तरलताको अभाव नहोस् भनेर ब्याङ्कलाई डिबेन्चर उनीहरूलाई चाहिँ डिपोजिटको रूपमा काउन्ट गर्न दिने व्यवस्था गत वर्ष जुन गरिएको थियो त्यो व्यवस्थालाई थप 1 वर्षका लागि निरन्तरता दिएको छ। अर्को प्राविधिक कुरो छ, ब्याङ्कहरूले चाहिँ काउन्टर सिक्लिकल क्यापिटल बफर भनेर भन्छ। काउन्टर सिक्लिकल बफर भन्ने थियो थप पुँजी राख्नुपर्ने। नर्मल बेलामा उनीहरूले आफ्नो व्यवसाय विस्तार गर्छन् भने त्यो बेलामा पुँजी थप राख्नुपर्छ, भोलि अप्ठ्यारो पर्दा त्यो पुँजी काम लाग्छ भन्ने हो त्यो कन्सेप्ट। त 2.5% अहिले चाहिँ त्यो बफर राख्नु पर्थ्यो। हेर्नुहोस् थप पुँजी राख्नु पर्छ। म एकैछिन तपाईँलाई यहाँनिर प्रश्न पारिदिन्छु। राख्नु पर्यो 125 अर्ब यदि हामीले त्यो राख नै भनेको भए ब्याङ्कले 125 अर्ब थप पुँजी राख्नु पर्थ्यो आज है। र त्यो व्यवस्थालाई पनि अध्ययन गरौँ, 1 वर्षपछि लागू गरौँ भनेर। त्यसैले बजारलाई सहज बनाइदिनका लागि, ब्याङ्कहरूलाई लगानी योग्य वातावरण चाहिँ बनाइदिनका लागि राष्ट्र बैंकले डिबेन्चरलाई डिपोजिटको रूपमा काउन्ट गर्न सक्ने सुविधा 1 वर्षका लागि विस्तार गर्यो। यो क्यापिटल बफरसित सम्बन्धित काउन्टर सिक्लिकल बफर भनेर भन्छ जुन 2.5% पुँजी थप्नु पर्थ्यो, 125 अर्ब थप पुँजी आजकै दिन ब्याङ्कहरूले ल्याउनु पर्थ्यो भने त्यो व्यवस्थालाई पनि 1 वर्ष पछाडि लागू हुन्छ भनेर यो गरियो। त्यसै गरिकन पुनर्कर्जा हामीले अब अहिले कोषमा आधारित राष्ट्र बैंकले ब्याङ्कहरूलाई जुन सुविधा दिइरहेको थियो त्यो त्यहाँ ऋणीले पनि सुविधा पाउँछन्। पुनर्कर्जा सुविधा जुन छ त्यो पुनर्कर्जा सुविधा हामीले चाहिँ कोषमा आधारित बनाउनु पर्ने। कोषमा आधारित भनेको कोषको सीमाभित्र ल्याउनु पर्ने। अहिले त्यो 50 अर्बको हाराहारीमा छ, त त्यसमा सीमित गर्नु पर्थ्यो भने हामीले कोभिडको बेलामा यसलाई उदार ढङ्गले 5 गुणासम्म जान सक्छ भनेका थियौँ। किन भन्दा त्यति बेला अर्थतन्त्रलाई रिभाइभ गराउनु पर्ने थियो, व्यावसायिक कन्फिडेन्स चाहिँ रिभाइभ गर्नुपर्ने, व्यवसायीहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भन्ने अवस्था थियो भने त्यो पुनर्कर्जा सुविधा 5 गुणासम्म दिएका थियौँ। अब त्यसलाई बिस्तारै घटाएर 50 अर्बको कोषको 50 अर्बमै सीमित गर्नुपर्ने हुन्थ्यो। तर के गरियो त भनेर भन्दा अझै 1 वर्ष हामीले थप यसमा समय दिन्छौँ र 2 वर्षपछि मात्र यसलाई कोषमा आधारित बनाउँछौँ भनेर यो सुविधालाई पनि निरन्तरता दियो। त्यसैले मैले अर्को यहाँ प्रश्न गर्नुपर्ने भयो, मौद्रिक नीतिको जुन व्यवस्थाले उत्पादनशील भनेको क्षेत्रमा धेरै कर्जा प्रवाह भयो भनेदेखि ब्याज दरमा चाहिँ समस्या आउन सक्छ र त्यो आर्थिक गतिविधिमा प्रभाव पर्न सक्छ भनेर निजी क्षेत्रले टिप्पणी दिएको छ। यो चाहिँ के हो? हाम्रो आजको प्राथमिकता भनेकै कसरी आन्तरिक उत्पादन बढाउने। अघि हामीले कुरा गरेका त्यसलाई जोडेर प्रश्न गरेँ, कसरी हामीले अघि कुरा गरेका वस्तुहरूको आयातलाई घटाउन सक्छौँ, आन्तरिक रूपमा तिनीहरूको उत्पादन बढाउन सक्छौँ, त्यस्ता उद्यमीहरूलाई कसरी प्रोत्साहन गर्न सक्छौँ। सबै कुरा फेरि मोनिटरी पोलिसीले गरिदिने, सबै कुरा राष्ट्र बैंकले गरिदिने भन्ने होइन। त कर्जासित सम्बन्धित व्यवस्थामा केही सहजीकरण गरिदिनु पर्छ भनेर हामीले के गरेका छौँ भनेर भन्दा कृषि क्षेत्रमा ब्याङ्कहरूले कम्तीमा पनि आफ्नो लगानीको 15% लगानी गर्नुपर्छ। 2082 भित्र यो लगानी पुर्याउनुपर्छ र अस्ति असार कम्तीमा पनि 15%, अस्ति असार मसान्तसम्म 12% पुर्याउनुपर्छ भनेका थियौँ। त्यो धेरैको 12% पुगेको छ।
अब त्यसै गरिकन ऊर्जामा लगानी गर्नुपर्छ भनेका छौँ 10%। 10%। 1 करोडसम्मका साना मझौला उद्यमीहरूलाई हेर्नुपर्छ, तिमीहरूले त्यहाँ 15% लगानी गर्नुपर्छ भनेका छौँ। त यो व्यवस्था के हो त? राष्ट्र ब्याङ्कले किन बाध्य बनाएको छ ब्याङ्कहरूलाई यो क्षेत्रमा लगानी गर्न भनेर भन्दा आन्तरिक उत्पादन बढाउन सकियोस्, आयातलाई प्रतिस्थापन गर्न सकियोस्। आन्तरिक उत्पादन बढाउने भनेको के हो त भन्दा त्यसको त इन्टरलिङ्केज हुन्छ अर्थतन्त्रमा, रोजगारी सिर्जना हुन्छ, त्यसले चाहिँ नि कच्चा पदार्थ उत्पादन गर्ने उद्यमीहरूलाई पनि बजार उपलब्ध हुन्छ, त्यसै गरिकन चाहिँ भोलि त्यसले निर्यात प्रोत्साहन गर्न सक्छ। त यो हिसाबबाट अहिले 40% त हामीले कृषि, ऊर्जा, साना मझौला घरेलु उद्यममा कर्जा जानुपर्छ ब्याङ्कको भनेका छौँ। यो निजी क्षेत्रको असन्तुष्टि चाहिँ के हो? आर्थिक गतिविधिमा यसले ब्याज दर बढ्ने भएकाले आर्थिक गतिविधि प्रभावित हुन सक्छ भनेर निजी क्षेत्रले दिएको प्रतिक्रिया चाहिँ के हो त? अब यो अहिलेको अवस्थामा ब्याज दर चाहिँ थोरै उकालो लाग्न सक्छन्, यो चाहिँ नि स्वाभाविक कुरो हो। मैले ब्याज दर बढ्न सक्छ हो, किन भनेर भन्दा हामीसित लोनेबल फन्ड छैन, त्यसकारण हैन। पैसा नभएपछि के हुन्छ? केही चिज पनि उपलब्ध नभएपछि त्यसको माग र आपूर्तिले निर्धारण गर्छ भनेको त्यसैले हो। त्यसले त्यो अभाव हुने बित्तिकै अलिकति ब्याज दर त माथि जान सक्छ, तर निश्चित क्षेत्रहरूमा त्यो ब्याज दर माथि जानु हुँदैन भनेर राष्ट्र ब्याङ्कले व्यवस्था गर्यो। ब्याङ्कहरूले बाध्य भएर कृषिमा 15% लगानी गर्नुपर्छ भन्ने बित्तिकै त्यहाँ ब्याज बढाउने होइन कि लगानी कसरी बढाउने भन्ने कुरातिर लाग्छ, होइन। बाध्य भएर 15% उनीहरूले साना घरेलु मझौलामा लगानी गर भनिरहेको छौँ। अहिले त्यो चाहिँ 10% ठुला उद्योगीलाई असर पर्छ यसले, होइन। अब ठुला उद्यमीहरूलाई पनि चाहिने यी व्यवस्थाहरूले नराम्रो गर्ने होइन कि उनीहरूलाई पनि राहत दिन्छ। उहाँहरूका पनि त साना उद्यम पनि त छन् नि, होइन। उहाँहरूका उद्यमहरूसित चाहिँ अन्तर सम्बन्धित छ र राष्ट्र ब्याङ्कले अहिले जुन सलाई उद्योग पनि छ, हामीले एकरो ब्याज माथि जान्छ भनेर मात्रै होइन, अहिलेको अवस्थामा अर्थतन्त्रमा आर्थिक गतिविधि चलायमान बनाउन, कर्जा विस्तार गर्न सहयोग पुगोस् भनेर राष्ट्र ब्याङ्कले मैले भने नि 1 खर्बको डिबेन्चरलाई निक्षेपको रूपमा काउन्ट गर्न दिने व्यवस्था यथावत राखेको छ। त्यो भनेको के हो त भनेर भन्दा करिबन त्यसको 90% जति, र मैले अहिले चाहिने एप्रोक्सिमेटली फिगर भन्दैछु, करिबन त्यसको भनेको 80 देखि 90 अर्ब जति कर्जा निरन्तर रूपमा ब्याङ्कहरूले दिन सक्छन्, है। ब्याङ्कहरूले थप पुँजी मैले अघि त्यसैले भनिरहेको थिएँ, थप पुँजी राख्नुपर्ने व्यवस्था हुन्थ्यो। कोभिड पछि हामीले चाहिँ यसलाई हटाउँछौँ भनेका थियौँ, त्यो व्यवस्था गरेको भए ब्याङ्कहरूले 125 अर्ब थप आज पैसा जम्मा गर्नु पर्थ्यो र त्यो पैसा अनि कर्जा दिन पाउँदैन थिए, र त्यो व्यवस्था पनि हामीले स्थगन गऱ्यौँ। त्यही भएर बैंकर्स सङ्घको अध्यक्षले के भन्नुभयो भने विगत लामो समयदेखिको तरलता समाधान भइहाल्ने अवस्था मौद्रिक नीतिमा देखिएन भनेर उहाँले त्यो प्रतिक्रिया दिनुभयो। अब यो तरलताको आजको दबाब चाहिँ यथावत रहन्छ, तर चाहिने केही कुराहरू हामीले सहज बनाइदिएका छौँ, केही कुरा सरकारले सहज बनाइदिएको छ। हेर्नुहोस्, यो सरकारले सहज बनाउँदै लगेर पहिले स्थानीय तहको 1 पैसा पनि ब्याङ्कले डिपोजिटको रूपमा काउन्ट गर्न पाउँदैन थिए। अहिले पछिल्लो समय 3-4 वर्ष यता हामीले निरन्तर त्यसलाई उपलब्ध गराउँदै गयौँ र यो पछिल्लो 6 महिना यता त उनीहरूले स्थानीय तहको जुन ब्याङ्कमा रहेको पैसा छ त्यसको 80% 80% हेर्नुहोस्, पहिले 50 थियो पुसभन्दा अगाडि, त्यसलाई चाहिँ 80% पुऱ्याएर त्यो निक्षेपको रूपमा काउन्ट गर्न दिने व्यवस्था आयो र अस्ति पनि त्यो व्यवस्था फेरि 50 मा फर्किन्छ कि भन्ने थियो, फेरि त्यसलाई सरकारले 80 बनाइदिएको छ। त यसरी तरलतालाई कतिको हामी सहज बनाउन सक्छौँ, कुन हदसम्म सहज बनाउन सक्छौँ, त्यो प्रयास चाहिँ सरकारले पनि गरेको छ, राष्ट्र ब्याङ्कले पनि गरेको छ। तर अहिले हिजोको जस्तो 2 वर्ष अगाडिको जस्तो कोभिड कालको जस्तो हामीसित 2 खर्ब अधिक तरलता, 2 खर्ब चाहिँ ब्याङ्कहरूले पैसा कहाँ राखौँ के गरौँ भइरहेको अवस्था, है। त्यो चाहिँ आज होइन। आज ब्याङ्कले के हो अवस्था थियो। आज ब्याङ्कले 3 खर्ब हरेक दिन राष्ट्र ब्याङ्कबाट लिएर चलाइरहेको अवस्था हो। त्यसैले बजारमा तरलताको त अभाव छ, तरलताको दबाव छ, तर हामीले केही समय चाहिँ यसलाई थ्याक्नु पर्ने हुन्छ। केही समय अझै पनि थ्याक्नु पर्छ। किन भनेर भन्दा अहिले चाहिँ अर्थतन्त्रमा हामीले धेरै ठुलो विस्तार खोज्ने कि विदेशी विनिमय सञ्चितमा परेको दबावलाई हेर्ने। मुद्रास्फीति उकालो लाग्दै गइरहेको छ। संसारका केन्द्रीय ब्याङ्कहरूले हाम्रो प्राथमिकता भनेको मुद्रास्फीति हो, है। मूल्य वृद्धि भयो भने त्यसको सबभन्दा ठुलो असर चाहिँ गरिब मान्छेलाई पर्छ। तपाईँ नेपालमा पनि हेर्नुहोस्, आज वस्तुको मूल्य त बढिरहेछ, त्यसको असर सबभन्दा बढी कसलाई पर्छ भन्दा सामान्य मान्छेलाई पर्छ। त्यसैले मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, विदेशी विनिमय सञ्चित भोलि घट्ने बित्तिकै त्यसको असर पनि सामान्य मान्छेलाई बढी पर्छ। किन भन्दा सामान्य मान्छेले खाने वस्तुहरू विदेशबाट अहिले हामीले आयात गरिरहेछौँ। अब यो अर्थतन्त्रको संरचनासित सम्बन्धित विषयमा म अहिले यहाँ बहस गर्दैन, किन भनेर भन्दा हिजोको दिनमा तपाईँ चाहिँ आफ्नै घरमा फलेको तरकारी खानुहुन्थ्यो,
हुन्थ्यो, त्यही बारीमा चाहिने अरू फलफुलहरू फल्थे, त्यही चाहिने आफ्नो लाइभ स्टक अथवा एउटा भैँसी पालेको हुन्थ्यो, गाई पालेको हुन्थ्यो, र दुधको उत्पादन घरमै हुन्थ्यो, खाद्यान्नको उत्पादन हुन्थ्यो। पाउडर दुध किनेर खायौँ हामी, बङ्गलादेशबाट अथवा बैंकिङबाट 40 अर्बको तरकारी किन्दैछौँ हामी, होइन? 20-25 अर्बको फलफुल आयात गरिरहेछौँ, 50 अर्बको चामल मात्र आयात गरिरहेछौँ, त्यस्तै गेडागुडीको आयात गरिरहेछौँ भने यो अर्थतन्त्रको संरचनासित सम्बन्धित समस्या छ। जहाँसम्म हामीले यस्ता वस्तुहरू, जुन वस्तुहरू देशभित्र उत्पादन गर्न सक्छौँ तिनीहरूको उत्पादनलाई प्रोत्साहन गर्न सकेनौँ भने त्यहाँसम्म चाहिँ यो अनिश्चितता, विदेशी विनिमय सञ्चितको दबाव चाहिँ ठुला कर्जाको अनुगमनमा चाहिँ अब राष्ट्र बैंकले कडाई गर्ने भयो। अब अहिलेको कर्जाको अधिकेन्द्रीकरण, ओभर कन्सन्ट्रेसन जुन देखिया छ, केही निश्चित मान्छेहरूले ब्याङ्किङ क्षेत्रको ठुलो पुँजी परिचालन गर्ने र त्यसले गर्दाखेरि बैंकको पैसा छ भनेर त्यसले गर्दाखेरि आम मान्छेलाई चाहिने वित्तीय पहुँच भनौँ, ऋणसम्मको पहुँच आम नागरिकलाई त्यसलाई चाहिँ प्रभावित गरेर आउँछ। थोरै व्यक्तिको पन्जाबाट हुने लोन अथवा बैंकको पैसा अब सामान्य नागरिकले पनि चलाउन सक्छ भन्ने अवधारणा रूपमा भन्नुहुन्छ भने 5 वर्ष अगाडि नै मैले चाहिँ कुनै आर्टिकल लेखेको छु, साधन कब्जाको जोखिम, हैन? साधन कब्जाको जोखिम। त्यसैले यस्तो फाइनान्शियल रिसोर्स चाहिँ निश्चित मान्छेको हातमा हुने बित्तिकै के हुन्छ त भनेर भन्दा अर्थतन्त्रमा एक किसिमको फेरि इनइक्वालिटी थप बढ्दै जान्छ र त्यो साधनको मिसअलोकेसन पनि हुने डर हुन्छ। आज हेर्नु हो भने साना ऋणीहरू अधिकांश चाहिँ आफ्नो कर्जा नियमित रूपमा तिर्छन् र ठुला ऋणीहरू ठुलो ऋण चाहिँ डिफल्ट भइदियो भने त ब्याङ्कलाई पनि समस्या हुन्छ, सिस्टमलाई समस्या हुन्छ। त्यसैले वित्तीय साधन चाहिँ कन्सन्ट्रेसन नहोस् र आम मान्छेलाई सहज रूपमा कर्जा पुगोस् भन्ने पनि हाम्रो चाहना त हुनुपर्छ राज्यको र आम मान्छेको। वित्तीय साधन सीमित व्यक्तिको हातमा सीमित नहोस्, सबैको पहुँचमा पुगोस्, भोलि त्यसले सीमित व्यक्तिले नेपालको अर्थतन्त्रमा तलमाथि गर्न नसकुन् भन्ने उद्देश्य। हेर्नुहोस्, अमेरिका जस्तो विकसित मुलुकमा पनि त्यहाँ एसएमइजलाई धेरै महत्त्वपूर्ण मानिन्छ। एसएमइज साना घरेलु मझौला उद्यमहरूले त्यहाँको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएका हुन्छन् र जति बेला अप्ठ्यारो पर्छ त्यो सबभन्दा बढी तिनीहरू प्रभावित हुन्छन् भनेर राज्यले तिनीहरूलाई प्रोटेक्सन गर्छ। त्यही भएर तपाईँले घर जग्गा धितोमा पाइने कर्जामा पनि कडाई गर्नु भएन? यो के हो भन्दाखेरि प्रयोजन नखुलेको, प्रयोजन नखुलेको, प्रयोजन खोल्नु भएको छ भने त्यसमा कडाई गरेको छैन। र प्रयोजन कहिले हुँदैन, ल ओभरड्राफ्ट चाहियो भनेर ब्याङ्कमा चाहिने कुनै किसिमको दबाब, कतैबाट भनसुन गराउने, होइन, अथवा कुनै हिसाबबाट ल अर्को पैसा मलाई चाहिहाल्यो भन्ने, तर प्रयोजन थाहा छैन, होइन? भोलि गएर उसले चाहिँ कतै गएर अनावश्यक कुरामा खर्च गरिदिन सक्छ। र त्यसैले प्रयोजन खोल्नेमा यस्तो छैन है, हामीले त्यसैले प्रयोजन खोल्नेमा काम के हो भनेर स्पष्ट हुनु पर्यो भने उत्पादनशील काम हुने अवस्था छ भनेदेखि त्यहाँ त कर्जा लगानी गर भनेर राष्ट्र ब्याङ्कले तोकिदिया छ। जग्गा धितो राखेर पनि दिन्छ। कृषिको काम गर्नुस्, 15% त ब्याङ्कले हरेकले लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले किन तोक्यो भनेर भन्दाखेरि त्यो प्रयोजन अफवाह फैलाउने प्रयास गरेको। अब त्यहाँ यो जग्गा धितो राखेर लोन पाइँदैन भनेर होइन, यो चाहिँ घर जग्गा धितो राखेर लोन नपाउने भन्ने होइन, भ्रामक समाचार पनि प्रयोजन नखुलेकोमा त हामीले यसलाई कडाई गर्नै पर्ने हुन्छ। प्रयोजन नखुल्दाखेरि के हुन्छ भन्दा त्यो साधनको त दुरुपयोग हुन्छ नि। के काम गर्ने स्पष्ट भनेर खुल्यो भने जग्गा धितो राखेर पनि लोन पाइन्छ, यतिले प्रष्ट हुन्छ, मजासँग पाइन्छ। खैर, अब अर्को, यो सरकारले बजेटमा लिएको 8% आर्थिक वृद्धिको लक्ष्यमा चाहिँ चुनौतीपूर्ण भनेर राष्ट्र ब्याङ्कले किन? अब राष्ट्र ब्याङ्कले यसलाई चुनौतीपूर्ण भन्दा पनि सरकारको आर्थिक वृद्धिको लक्ष्यलाई सहजीकरण गर्नु मौद्रिक नीतिको पनि कर्तव्य हो, राष्ट्र ब्याङ्कको पनि दायित्व हो। तर सँगसँगै हाम्रो अर्थतन्त्रमा आर्थिक वृद्धि भनेको खालि चाहिने कर्जा विस्तारले मात्रै हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा आर्थिक वृद्धिका लागि अन्य व्यवस्थाहरू, उदाहरणका लागि तपाईँको किसानको उत्पादन छ, कृषि उपजको उत्पादन छ भने उत्पादन मात्रै गरेर भएन, हामीले त उत्पादन गर्नका लागि ल सहज ढङ्गमा कर्जा देऊ भनेर भनिरहेको छौँ, त्यसको बजारीकरण हुनु पर्यो, त्यो चाहिने कोल्ड स्टोरेजको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसले भोलि कसैले किन्दैन भने त्यो किन्ने ग्यारेन्टी हुनुपर्ने हुन्छ। त्यसका लागि विदेशबाट सस्तोमा आइरहेका कतिपय वस्तुहरू हुन सक्छन्, होइन? तिनीहरूलाई चाहिँ हामीले निरुत्साहन गरिकन आन्तरिक उत्पादनको बजारलाई सुनिश्चित गरिदिनुपर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले मात्रै सबै कुरा पुर्याइदिने भन्ने होइन, हाम्रा अन्य पूर्वाधारहरू, अरू इन्फ्रास्ट्रक्चर, अरू इन्स्टिट्युसन पनि त्यत्तिकै बलियो बन्नुपर्छ। त्यसपछि त हामीले सहज ढङ्गमा नेपालको सन्दर्भमा तपाईँको चाहिने 12% औसतमा कर्जाको ब्याज दर भनेको त्यति धेरै ठुलो होइन है, र त्यो सहज ढङ्गले कर्जा उपलब्ध हुने बित्तिकै उनीहरूले काम गर्न सक्छन्। तर के भन्दा धेरै मान्छेको गुनासो के छ, अहिले पनि तपाईँले सुनिरहनु भयो होला, जुम्लामा स्याउ छ, त्यो स्याउ त्यहीँ कुहिने अवस्था छ। काठमाडौँसम्म अथवा सुर्खेतसम्म आउन सक्दैन, स्याउ धेरै नेपालगञ्जसम्म पनि आउन सक्दैन, स्याउ धेरै फल्दा पनि दुःख, नफल्दा पनि दुःख भनेर अस्ति चाहिने कुरो आइरहेको छ। त्यसैले चाहिँ के हो भन्दा
हामी कहाँ त त्यो कर्जा अथवा ब्याज दर मात्रै ठुलो चाहिने फ्याक्टर त रहन्छ, त्यो मात्रै मेजर ड्राइभर होइन। उत्पादनको बजार पनि खोज्नु पर्यो, बजारीकरणको चाहिने समस्या छ होइन। उत्पादकलाई हामीले चाहिने अस्योर गरिदिनु पर्ने, सुनिश्चित गरिदिनु पर्ने, उसलाई चाहिँ हामीले निश्चिन्त बनाइदिनु पर्ने, तपाईँको उत्पादन राज्यले किनिदिन्छ अथवा बजारसम्म हामी पुर्याइदिन्छौँ भन्ने। त यसका लागि त उत्पादनको लागि हाम्रो सिर्जना राष्ट्र ब्याङ्कले गर्नु पर्यो होइन। त्यो चाहिँ राष्ट्र ब्याङ्कले गरिदिने भनेको के हो भन्दा सहज ढङ्गले कर्जा उपलब्ध गराइदिने, ब्याज के चाहिने सरलीकरण गरिदिने, ब्याजमा के सहुलियत हुन्छ भने त्यो उपलब्ध गराइदिने हो होइन, त्यो व्यवस्था गरिदिने हो। त्यो बजारीकरणका लागि त मैले भन्न खोजेँ आलु किनेर बाँच्नु पर्ने अवस्था, अहिले भारतबाट आलु किनेर बाँच्नु पर्ने अवस्थाको अन्त्य गरिदिनु एउटा कुरा म राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट भन्दा पनि व्यक्तिगत रूपमा म के भन्दैछु भन्नुहुन्छ भने अहिले हाम्रो कृषि उत्पादनको बजारीकरणमा कतिपय अन्य निकायहरू जस्तो स्थानीय तह, प्रदेश सरकार, हामीले त यत्रो ठुलो मेकानिजम बनाएको छौँ नि, उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भने त्यसले चाहिने किसानको कृषि उपजको बजारीकरणलाई सुनिश्चित बनाइदिन सक्छ। उहाँहरूले कोल्ड स्टोरेज चाहिँ त्यहाँ राखिदिने अनि एउटा स्थानीय तहले सामूहिक खेतीलाई प्रोत्साहन गरिदिने, त्यो जुन उत्पादन छ त्यसलाई चाहिँ मिनिमम चाहिँ सपोर्ट प्राइसमा किनिदिनुपर्छ है। त यस्तो व्यवस्था त राज्यका अन्य निकायहरूले गरिदिनु पर्ने हुन्छ। तर सहजीकरणको भूमिका मात्र खेल्न सक्छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले त कर्जाको क्षेत्रमा लगानी प्रोत्साहन गराइदिने हो। यो सहकारी 30,000 सहकारी छन्, सहकारीको नियमन सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने भन्ने पनि यसभन्दा अगाडि धेरै गुनासो आएको छ। अहिले केही उद्योगी व्यवसायी, केही राजनीतिक दलका नेताहरूले सहकारी र लघु वित्तले गर्दा गाउँ खोक्रो भइसक्यो, साडी र टोपी बोकेर जनता अब सडकमा आउँछन् भन्दैछन्। अब तपाईँले यसमा त ल्याउनु भएको छ, गभर्नर साहबले बजेटले सहकारीको नियमन गर्न छुट्टै निकाय गठन गर्ने भनेर चर्चा चाहिँ धेरै भयो। अहिले यो मौद्रिक नीतिमा आएको छ, यो कार्यान्वयनमा आउँछ। सहकारीलाई हामीले गाउँको लागि थप चाहिँ नियमन गर्नुपर्ने, सहकारीको सुपरिवेक्षणलाई प्रभावकारी बनाउनु पर्ने यो आवश्यकता छ। यो वर्षौँदेखि खड्किरहेको तपाईँले हेर्नुभयो भने आजभन्दा 22 वर्ष अगाडिको बजेटमा पनि मलाई सम्झना भएसम्म 2056 सालको बजेटमा पनि सहकारीको नियमन सुपरिवेक्षणका लागि सेकेन्ड टियर इन्स्टिट्युसन गठन गर्ने भन्ने कुरा आजभन्दा 22-23 वर्ष अगाडिको बजेटहरूमा पनि लेखिएको छ। त्यसैले राज्यले यो सहकारीको नियमन, सहकारीको सुपरिवेक्षणमा प्रभावकारी भूमिका खेल्नुपर्ने आवश्यकता छ। उनीहरूको रिसोर्स मोबिलाइजेसन, उनीहरूले चाहिँ कर्जा अथवा त्यहाँ बचत परिचालन चाहिँ 5 खर्बको हाराहारीमा गरिरहेका छन् होइन, 5 खर्ब होइन। त त्यसैले उनीहरू हाम्रो अहिले राष्ट्र ब्याङ्कले रेगुलेट गरेको विकास ब्याङ्क र वित्त कम्पनी भन्दा पनि ठुला छन्। त्यसैले त्यो सहकारी क्षेत्र राष्ट्रिय एउटा महत्त्वपूर्ण पिलर हो हामीले भनिरहेको अवस्थामा त्यसको नियमन र सुपरिवेक्षण पनि प्रभावकारी हुनुपर्ने हुन्छ। त्यसका लागि एउटा छुट्टै विशिष्टीकृत संस्था, स्पेसियलाइज्ड एजेन्सी बनाउनु पर्ने हुन्छ। त्यो सरकारले बजेटमा राखेको छ। राष्ट्र ब्याङ्कले गरिदिने के हो भन्दा त्यो एजेन्सी बन्ने क्रममा जस्तो भोलि कस्तो ऐन बनाउने राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ प्राविधिक सहयोग गरिदिन सक्छ। केही समय चाहिने भोलि राष्ट्र ब्याङ्कले आफ्ना सुपरभाइजरहरूलाई चाहिँ त्यहाँ एक्सपर्टिज सेयर गर्नका लागि, नलेज सेयर गर्नका लागि पठाइदिन सक्छ। आफ्ना के रेगुलेसनमा काम गर्ने मान्छेहरूलाई चाहिँ नलेज सेयर गर्नका लागि पठाइदिन सक्छ। त्यो संस्थाको स्थापनामा राष्ट्र ब्याङ्कले गर्ने काम भनेको सहजीकरण हो, तर लिड रोल चाहिँ सम्बन्धित मन्त्रालय होइन, सहकारी मन्त्रालयले लिने हो कि अर्थ मन्त्रालयले लिने हो कि त्यो उहाँहरूले लिनुपर्ने हुन्छ। मन्त्रालय बेसमा यो अब अर्को कुरो चाहिँ जहाँसम्म लघुवित्तको छ, लघुवित्तको नियमन र सुपरिवेक्षणलाई राष्ट्र ब्याङ्कले अत्यन्त सूक्ष्म ढङ्गले हेरिरहेको छ, प्रभावकारी बनाउँदै गएको छ। अब 3-4 वर्ष अगाडि हेर्नुभयो भने लघुवित्तले 22% लिन्छ, 23% लिन्छ भन्ने थियो। अहिले लघुवित्तलाई 15% लगानी गर्छ। अहिले 15% थियो भन्ने हामीले 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था राष्ट्र ब्याङ्कले गर्यो 2 वर्षदेखि। त्यो व्यवस्था कार्यान्वयनमा छ। त्यसैले कुनै पनि लघुवित्तले 15% भन्दा बढी ब्याज लिन पाउँदैनन्। यदि त्यस्तो छ भने राष्ट्र ब्याङ्कमा गुनासो गर्न सकिन्छ, सिधा सम्पर्क गर्न सकिन्छ। सिधा हाम्रो गुनासो सुन्ने लघुवित्तले छुट्टै चाहिने पोर्टल नै, अब जसले चाहिने त्यहाँ अवेर हुनुहुन्छ उहाँहरूले चाहिने राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर गुनासो सुन्ने पोर्टल छ, त्यो पोर्टलमा आफ्नो गुनासो राख्न सक्नुहुन्छ। त्यो सक्नु भएन, लघुवित्तले फोन गरेर गाउँमा गएर मिटर ब्याजमा लगानी गर्दैछ, ऋण अहिले त्यो अवस्था छैन। जुन गुनासो त्यो अवस्था छैन। अहिले यदि छ कतै भने पनि सिधा राष्ट्र ब्याङ्कमा गुनासो गर्न सकिन्छ र त्यसलाई हामी सम्बोधन जनतालाई सुनाइ। अब अर्को विषय, यो ग्रिन ट्याक्सोनोमी भनेको चाहिँ के हो? यो अहिले मौद्रिक नीतिमा पनि आएको छ। अहिले विश्व अर्थतन्त्रको सबभन्दा ठुलो चुनौती भनेको के हो त भन्दा एउटा चुनौती म्यानमेड चुनौती होइन कि के अरे म्यानमेड पनि हो यो होइन, तर चाहिँ मान्छेले प्रकृतिसँग खेल्दै जाँदाखेरि बिगारेको। अब जियो पोलिटिकल रिस्क छ, युद्ध छ, त्यो अर्को कुरो भयो। अर्को क्लाइमेट चेन्ज होइन, त्यो यो क्लाइमेट चेन्जको कन्टेक्स्टमा
हाम्रा ब्याङ्कहरूले गर्ने लगानी भोलि इन्भाइरोमेन्टल रिस्कलाई एसेस गरेर गर्छन् कि गर्दैनन् हैन। त इन्भाइरोमेन्टल चाहिने जोखिमको व्यवस्थापन गर्ने विश्लेषण गर्ने यो काम चाहिँ लगानी गर्दा गर्नुपर्ने हुन्छ। त्यो भएन भने त्यसले चाहिने अरू ठुलो जोखिम ल्याइदिन सक्छ भनेर राष्ट्र बैङ्कले इभन अन्तर्राष्ट्रिय कतिपय निकायहरूसँगको समन्वयमा हामीले योसित सम्बन्धित चाहिने कस्तो कर्जा विस्तार गर्दा कस्तो परियोजनामा गर्ने, त्यसले चाहिने क्लाइमेटमा कस्तो असर ल्याउन सक्छ, वातावरणमा कस्तो असर गर्न सक्छ, क्लाइमेट चेन्ज प्राकृतिक वातावरण हेरेर पनि बैंक लगानी गर्न यो कुरा गर्नुपर्छ। हामीले यद्यपि योसित सम्बन्धित अहिले पनि निर्देशन छ हैन, तर अझ यसमा चाहिने अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, अरू मुलुकहरूमा के काम भइरहेका छन्। पछिल्लो समय हेर्नुभयो भने जस्तो लास्ट इयर चाहिँ ग्लासगोमा है क्लाइमेट चेन्जसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन भयो, हाम्रो प्रधानमन्त्रीज्यू पनि जानुभयो। त यसले हामी सबैलाई झकझक्याइरहेको छ र अन्तर्राष्ट्रिय परिवेशमै हामीले ग्रिन इकोनोमीलाई कसरी प्रमोट गर्न सक्छौँ, कसरी फोसिल फ्युलको प्रयोगलाई निरुत्साहन गर्न सक्छौँ, कसरी चाहिँ क्लाइमेट चेन्जका कारणले उत्पन्न हुन सक्ने जोखिम त्यो भोलि ब्याङ्कमा पनि आउन सक्छ, ब्याङ्कको कर्जा प्रवाहमा पनि त्यो हेर्नुपर्छ। कर्जा भोलि परियोजनामा लगानी गरिसकेपछि नडुबोस् कर्जा भन्नेतिर हामी चाहिँ बढी चाहिने सजग हुनुपर्छ भन्ने हिसाबबाट यी धेरै कुराहरू राखेर चाहिने र ग्रिन ट्याक्सोनोमीसित सम्बन्धित चाहिने यो विषयमा काम पनि भइरहेको छ, काम गरिरहेछ। अहिले अन्तर्राष्ट्रिय चाहिने एउटा संस्था छ जसले चाहिँ धेरै ब्याङ्कहरूसित कोअर्डिनेसन गर्छ, धेरै एजेन्सीहरूसित कोअर्डिनेसन गर्छ, अलायन्स फर फाइनेन्सियल इन्क्लुजन भनेर भनिन्छ आफै, त्योसँग मिलेर हामी यसमा चाहिँ ग्रिन ट्याक्सोनोमी तर्जुमा गर्ने काम अगाडि बढाइरहेका छौँ। हेजिङ बारे मौद्रिक नीति बोल्न सकेन भनेर पनि हेजिङसित सम्बन्धित विषयमा त सरकारले चाहिँ प्रतिक्रिया दिइरहेको छ, सरकारले आफ्नो काम गरिरहेछ, निर्देशिका नै चाहिने जारी गरिसकेको अवस्था छ। मलाई मौद्रिक नीतिमा बोल्नु पर्दैन थाहा भएसम्म यो त राष्ट्र बैङ्कको मात्र नभइकन सरकारको दायराको विषय, सरकारले यसलाई काम अगाडि बढाइ पनि सकेको छ। यो सबै विषयमा आज हामीले समग्र छलफल गर्दाखेरि चाहिँ पूर्व राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले के भन्नुभयो भने हुन त यो कसिलो मौद्रिक नीति ल्याउनु पर्थ्यो, तर भनेको जस्तो कसिलो खालको चाहिँ मौद्रिक नीति आउन सकेन भनेर प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो हिजो। उहाँले के भन्न खोजेको, तपाईँले के बुझ्नुभयो? हैन, स्वाभाविक रूपमा अब एउटा जुन अहिलेको परिवेश अनुसार सेन्ट्रल ब्याङ्कको नेतृत्व गरिसकेको एउटा व्यक्तिले बोलेको, सेन्ट्रल ब्याङ्कमा काम गरिसकेको हरेक मान्छेको चाहना के हुन्छ त भनेर भन्दा अहिलेको अवस्था थप नबिग्रोस् र यसमा सेन्ट्रल ब्याङ्कले राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहना हुन्छ र त्यो धेरैतिरबाट चाहिने व्यक्त भएका उहाँहरूका सुझाव सल्लाहहरू चाहिने अहिलेको मोनेटरी पोलिसीमा प्रतिबिम्बित भएका छन्, यसमा राखिएका छन् र त्यो क्रममा नै अहिले जे जति हामीले मोनेटरी इन्स्ट्रुमेन्टहरूमा सुधार गऱ्यौँ, परिमार्जन गऱ्यौँ, त्यो कुरा त्यहाँ प्रष्ट देखिन्छ। किनकि उहाँले आफैले पनि राष्ट्र ब्याङ्कको नेतृत्व गरेर आइसकेको व्यक्ति, क्राइसिसमा पनि उहाँले नेतृत्व गरेको हो, त्यसैले जाने भोलि अर्थतन्त्र नबिग्रोस् भन्ने विषयमा त स्वाभाविक रूपमा पूर्वजहरूको त झन् बढी चिन्ता हुन्छ, चासो हुन्छ। चिन्ता बढी चासो र चिन्ता मात्रै हो। अन्त निफ्टालाई मर्जर गर्ने भनेको छ, यो पूर्वाधार विकासको लागि तयार गरेको एउटा ब्याङ्क हो होइन। यो चाहिँ किन यति धेरै अब नेपालमा पूर्वाधारको विकास भइरहेछ, झनै आवश्यक पर्नुपर्ने ठाउँमा किन मर्जरमा लगिँदैछ? यसमा के हो भन्नुहुन्छ भने पूर्वाधारसित सम्बन्धित सरकारले लगानी गरेका कुनै अरू त्यस्ता संस्थाहरू छन् भने ती संस्थाहरू चाहिँ त्यति प्रभावकारी रूपमा नियमन पनि भएका हुँदैनन्, तिनीहरूको सुपरिवेक्षण पनि भएको हुँदैन। त्यस्ता अरू कुनै संस्था छन् भने तिनीहरूलाई पनि पूर्वाधार बैङ्कमा चाहिने गाभेर यसको पुँजी त ठुलो बनाउनु पर्छ। 20 अर्बको पुँजीले पूर्वाधारमा लगानी गर्न सकिन्छ। अहिले ब्याङ्कहरूकै तपाईँले हेर्नुभयो अहिले मर्ज भइरहेका ब्याङ्कहरूको पुँजी चाहिँ 40 अर्ब पुग्दैछ भने ठुला ठुला पूर्वाधारमा लगानी गर्नुपर्ने, पूर्वाधारसित सम्बन्धित चाहिने कामहरू गर्नुपर्ने ब्याङ्कको पुँजी 20 अर्ब भएर त पुग्दैन। त्यसैले यसको पुँजी चाहिँ बढाउनु पर्छ र त्यो पुँजी बढाउनका लागि त्यस्तै प्रकृतिका काम गर्ने अरू कुनै संस्थाहरू छन् भने तिनीहरूलाई मर्ज गराउने भन्ने आशय, अझै विस्तार गर्ने आशय हो राष्ट्र ब्याङ्कको। हस् त, थुप्रै विषय प्रसङ्गमा स्पष्ट पार्ने प्रयास गरियो। यो सरकारले प्रस्तुत गरेको, राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको आर्थिक वर्षको यो मौद्रिक नीति 79-80 को विषयमा थुप्रै विषय प्रसङ्गमा हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागिता जनाइदिनु भयो। यो संवाद र समयको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद, चाहिने समय दिनुभयो र केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि सगरमाथा टेलिभिजन र सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी सरकारले अथवा राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको आर्थिक वर्षको मौद्रिक नीति 79-80 को विषयमा प्रस्तुत भएका विभिन्न विषय प्रसङ्गमा हामीले अत्यन्तै स्पष्ट हुने गरी छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्यौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।